T20 विश्वकप छनौटको सेमिफाइनलमा युएईसँग पराजित भएसँगै नेपालको यस पटक पनि विश्वकप खेल्ने सपना अधुरै रहने भएको छ। यससँगै कान्तिपुर समाचारमा आज संसदबाट एमसिसी पारित गर्न प्रधानमन्त्रीले गरिरहेको प्रयास, सत्ता गठबन्धन टिक्ने वा नटिक्ने अन्यलका बीच सत्तारूढ गठबन्धनको नेतृत्वकर्ता नेपाली कांग्रेसको रणनीति र प्रतिपक्षी एमालेको भूमिकामाथिको रिपोर्ट। साथै आज हामीसँग हुनेछ कोभिडको तेस्रो लहर र यसको असरको तथ्याङ्कीय समीक्षा। स्थानीय तह निर्वाचनको तयारी कहाँ पुर्यायो निर्वाचन आयोगले, आयोगको भनाइसहितको समाचार अनि देश बाहिरका समाचारमा बढ्दो युक्रेन सङ्कट र शक्ति राष्ट्रको चासो अनि खेलकुदमा ए डिभिजन लिगको अपडेट। नमस्कार, अब मुख्य समाचार। नेपाल दोस्रो पटक T20 विश्वकप खेल्ने अवसरबाट चुक्यो। छनौट खेलको सेमिफाइनलमा युएईसँग 68 रनले पराजित। एमसिसी पारित गर्ने नगर्ने विषयले राजनीतिक ध्रुवीकरण तीव्र। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता। कांग्रेस वरिष्ठ नेता पौडेल भन्छन् बहुमत नजुटे मध्यावधिमा जानुपर्छ। चालु आर्थिक वर्षको 7 महिनामै मुलुकको व्यापार घाटा 10 खर्ब नाग्यो। 11 खर्ब बढीको वस्तु आयात गर्दा निर्यात भने 1 खर्ब 32 अर्ब पनि पुगेन। तराई मधेस द्रुत मार्ग निर्माण 3 वर्षभित्रै सक्ने सेनाको दावी। अहिलेसम्मको प्रगति भने 17% भन्दा कम। सुरुङ खन्ने काम यसै वर्ष थालिने। र रुसले पूर्वी युक्रेनका 2 क्षेत्रलाई छुट्टै राज्यको मान्यता दिएपछि विश्व राजनीतिमा तरङ्ग। पश्चिमा मुलुकको चर्को विरोध, रुसमाथि प्रतिबन्धको तयारी। 8 वर्षपछि दोस्रो पटक T20 विश्वकप खेल्ने सपनासहित ओमान पुगेको नेपाल रित्तो हात फर्कने भएको छ। ग्लोबल छनौटको सेमिफाइनलमा आज युएईसँग 68 रनले पराजित भएपछि नेपालको सपना सपनामै सीमित रह्यो। यो खेल जितेको भए नेपालले यसै वर्ष अस्ट्रेलियामा हुने विश्वकपमा स्थान बनाउने थियो। तर महत्त्वपूर्ण खेलमा ब्याटिङ र बलिङ दुवै नचलेपछि नेपालको युएई सामु केही सिप लागेन। यो हारले सबैलाई निराश बनाएको छ। यस सम्बन्धी विस्तृत जानकारी हामी खेलकुद समाचारमा प्रसारण गर्नेछौँ। अमेरिकी अनुदान सहयोग परियोजना एमसिसी संसदबाट पारित गर्ने कि नगर्ने भन्नेमा सत्ता गठबन्धनकै दलहरूबीच विवाद बढ्दै जाँदा प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। ओलीका साथमा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपमहासचिव विष्णु रिमाल पनि बालुवाटार पुगेका छन्। भेटवार्तामा प्रधानमन्त्री देउवाले एमसिसी पारित गर्न सघाउन आग्रह गरेका छन्। स्रोतका अनुसार सम्भावित सहकारीका विषयमा पनि कुराकानी भएको छ। प्रधानमन्त्री फागुन 16 गते भित्रै एमसिसी पारित गर्ने अडानमा छन्। गठबन्धन टुटे एमालेसँग सहकारी गर्ने उनको तयारी छ। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीबीचको भेटवार्ता जारी छ। एमसिसीको विषयलाई लिएर सत्ता साझेदार दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले दोहोरो रणनीति अवलम्बन गरेका छन्। सरकारमा बसिरहने अनि सडक आन्दोलन पनि चलाउने माओवादी केन्द्र र एकीकृत समाजवादीको दोहोरो चरित्रप्रति सत्ताको नेतृत्वकर्ता दल नेपाली कांग्रेसले प्रश्न उठाएको छ। सरकारमा बसेर सडक आन्दोलन गर्नुलाई सामान्य रूपमा नलिने भन्दै कांग्रेसले आवश्यक परे अर्को दलसँगको समीकरण खोज्ने वा संसदीय निर्वाचनमा जान सक्ने चेतावनी दिएको छ। 5 दलीय सत्ता गठबन्धनका 2 घटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सरकारमा हुँदाहुँदै सडक आन्दोलनलाई पनि चर्काइरहेका छन्। एमसिसीलाई सदनमा टेबल गर्न सहमति दिने तर त्यही विषयको विपक्षमा वकालत गरेर सडक तताउने प्रवृत्तिलाई लिएर सरकारको नेतृत्वकर्ता दल नेपाली कांग्रेसले भने आपत्ति जनाएको छ। सरकारमा बस्ने विधेयक अघि बढाउन सहयोग गर्ने अनि त्यही विधेयकको विरोधमा कार्यकर्तालाई सडकमा उतार्ने प्रवृत्तिलाई दोहोरो चरित्रको संज्ञा दिँदै कांग्रेसले यसलाई गम्भीर रूपमा लिएको छ। दुईटा विकल्प छन् अब प्रधानमन्त्रीको अगाडि। एउटा त आफ्नो बहुमत जुटाएर अरूतिरबाट पनि बहुमत जुटाएर चाहिँ नि सरकार चलाउने होइन, अथवा चाहिँ नि यो चाहिँ नि आफ्नो प्रधानमन्त्रीय अधिकारलाई प्रयोग गरेर नयाँ जनादेशमा जाने। त्यो दुईटै कुरा हुन सक्छ।
हुन त सत्ता गठबन्धनको बैठकमा माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसिसी सम्झौता सदनमा पेश गर्न सहमति जनाएका थिए। त्यही अनुसार सरकारले आइतबार एमसिसी सदनमा टेबल गरिसकेको छ। तर ती दलले औपचारिक रूपमै एमसिसीको विपक्षमा मतदान गर्ने निर्णय गरेका छन्। त्यति मात्र होइन, आफ्ना भातृ संस्थाहरूलाई सडकमा उतारेर दोहोरो भूमिका देखाएका छन्। यसलाई सरकारको नेतृत्वकर्ता दल काङ्ग्रेसले सामान्य रूपमा नलिने चेतावनी दिएको छ। दलहरूको बिचको छलफलमा बिहान एउटा कुरा बेलुका एउटा कुरा, एउटै खालको छलफलमा, अनि सरकारमा पनि आफै, सडकमा पनि आफै, अनि त्यसमाथि पनि यसको विपक्षमा मतदान पनि गर्छु, त्यसपछि सरकारमा पनि सँगै बसौँला, हामी यसको विपक्षमा मतदान गर्छौँ, गठबन्धन टुट्दैन भनेर भन्ने कुरा चाहिँ मैले चाहिँ पटक्कै पनि बुझेँ। सत्ता गठबन्धन दलको बैठकमा एमसिसी बारे एउटा कुरा र बाहिर अर्कै कुरा गर्दा जनमानसमा सरकारप्रति नकारात्मक धारणा बढ्दै जाने भएकाले माओवादी र समाजवादीको दोहोरो भूमिका काङ्ग्रेसलाई मन परेको छैन। त्यही कारण काङ्ग्रेसले माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सडक आन्दोलन गर्ने हो भने सरकार छोड्न भनिरहेको छ। यो अवस्थामा अब सत्ता साझेदार दलहरू बीचको सम्बन्ध कसरी अघि बढ्छ यसै भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ पर्वतराज घिमिरे, काठमाडौँ। प्रधानमन्त्री निवास बालुवाटारमा अहिले प्रधानमन्त्री शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता जारी छ। थप जानकारी दिनका लागि बालुवाटारबाट हाम्रा संवाददाता पर्वतराज घिमिरे प्रत्यक्ष सम्पर्कमा छन्। पर्वतजी, बालुवाटारमा अहिले दुई नेताबीच वार्ता चलिरहेको छ कि सकियो? रूपेशजी, प्रधानमन्त्री शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दलका नेता अध्यक्ष केपी शर्मा ओली बीच अहिले प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भइरहेको छ। प्रमुख प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीलाई भेट्नका लागि बालुवाटार झन्डै 1.5 घण्टा अगाडि बालुवाटार प्रवेश गर्नुभएको थियो। अहिले पनि प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भइरहेको छ। भेटवार्ताकै क्रममा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपमहासचिव विष्णु रिमाल पनि बैठकमा सहभागी हुनुभएको हामीलाई जानकारी हामीले पाएका छौँ। प्रमुख प्रतिपक्षी दलका नेता अध्यक्ष, त्यसै गरी वरिष्ठ उपाध्यक्ष पोखरेल र उपमहासचिव रिमाल पनि यो बैठकमा सहभागी हुनुभएको छ। बैठक अहिले बालुवाटारमा चलिरहेको छ। झन्डै 1.5 घण्टादेखि यो प्रधानमन्त्री निवास बालुवाटारमा चाहिँ बैठक चलिरहेको छ। रूपेशजी, एमसिसी सम्झौता संसदमा टेबल गरेको विषयले गठबन्धनभित्र विवाद उत्पन्न भइरहेको र कतिपय हकमा गठबन्धन सङ्कटमा परेको भनेर विश्लेषण भइरहेका बेला ओलीको बालुवाटार प्रवेश अनि यो भेटवार्ता भित्र के भइरहेको छ भन्ने जानकारी कति छ र यसले कति अर्थ राख्छ? पक्कै पनि रूपेशजी, सत्ता गठबन्धन दलबीच एमसिसीको विषयलाई लिएर गठबन्धन दलमा चाहिँ निकै खटपट भएको छ। सरकारले एमसिसी संसदमा टेबल गरिसकेको छ भने सत्तारूढकै मुख्य घटक नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसिसीको विपक्षमा मतदान गर्ने भनेर आधिकारिक रूपमा निर्णय गरिसकेको अवस्थामा सत्तारूढ गठबन्धन एमसिसीकै कारण टुट्छ कि भनेर आकलन गर्न थालिएको छ। यसै सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउबाले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेटेर छलफल गर्नुलाई निकै महत्त्वका साथ हेरेको छ। खास गरेर प्रधानमन्त्री देउबाले संसदमा टेबल भएको एमसिसीलाई सत्तारूढ गठबन्धनले नि असहयोग गर्ने भइसकेपछि प्रमुख प्रतिपक्षी दललाई साथमा लिएर एमसिसी पास गर्ने रणनीति अपनाउनु भएको छ। यसअघि पनि प्रधानमन्त्री देउबाले एमाले अध्यक्ष ओली निवासमै पुगेर छलफल र वार्ता गर्नुभएको थियो। त्यो वार्तामा पनि देउबाले ओलीलाई एमसिसी पास गर्ने विषयमा सहयोग गर्न जुन आग्रह गर्नुभएको थियो, आज पनि त्यही विषय लिएर केही बेर अगाडि मात्रै मैले सत्तारूढ दलका नेताहरूसँग, खास गरेर प्रधानमन्त्रीका निकट रहेका नेताहरूसँग पनि कुराकानी गरेको थिएँ। उहाँहरूले अनौपचारिक रूपमा एमसिसीकै विषयमा आजको छलफल भएको हो भनेर हामीलाई जानकारी गराउनु भएको छ। खास गरेर हामी तपाईसँग पुनः सम्पर्कमा आउनेछौँ वार्ता सकिने बित्तिकै। अहिलेका लागि धन्यवाद। बालुवाटारबाट प्रधानमन्त्री शेरबहादुर देउबा र
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच चलिरहेको वार्ताका बारेमा जानकारी दिँदै संवाददाता पर्वतराज घिमिरे अमेरिकी अनुदान सहयोग परियोजना एमसिसी संसदबाट पारित गर्ने कि नगर्ने भन्ने विषयमा राष्ट्रिय राजनीति ध्रुवीकृत भइरहेको छ। तर संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले अस्वाभाविक मौनता साधेको छ। सत्ता गठबन्धन दलहरूमा विरोधाभास र कित्ताकाट भइरहँदा एमसिसीलाई सदनबाट टुङ्गोमा पुर्याउन निर्णायक हुने प्रमुख प्रतिपक्षी दल एमाले यही न्युमा सरकार ढलोस् भन्नेमा देखिन्छ। आफैले सदनमा दर्ता गरेको एमसिसीलाई गठबन्धन टुटाउने र चुनावी स्वार्थमा उपयोग गर्न किन खोज्दैछ एमाले? यो 5 वर्षको अवधिका लागि बढी त्योभन्दा यतै कार्यक्रम टुङ्गियो भने यतै कार्यक्रम टुङ्गिँदा यो सकिन्छ। टुङ्गिएन भने पनि 5 वर्षमा यो कार्यक्रम पनि जहाँ पुग्यो त्यतिमै समाप्त हुन्छ। आफू सत्तामा हुँदा विपक्षीहरूलाई व्यङ्ग्य गर्दै एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसी पढ्न भनेका थिए। विपक्षमा पुगेपछि एमाले यो सरकारको विषय भन्दै आफ्नो सरोकार नभएको मात्र भनेन, सदनमा टेबल भएपछि पार्टीको लाइन सार्वजनिक गर्ने बतायो। तर अहिले जब सदनबाट एमसिसी अघि बढ्यो, एमाले चुपचाप रमिता हेरिरहेको छ। सत्ता पक्षमा घर झगडा चर्कोस् र गठबन्धन टुटेपछि आफू छिर्न पाऊँ भन्ने दाउमा एमाले देखिन्छ। त्यसो नभए एमसिसी पारित गरेकोमा विरोध गर्दै चुनावी नारा बनाउन खोज्दैछ। राष्ट्रिय राजनीति नै ध्रुवीकृत भएको एमसिसी जस्तो विषयमा एमाले यस्तो प्रवृत्ति देखाउन मिल्छ र? त्यस्तोलाई टेबल भन्छ भने यस्ता टेबलसँग हाम्रो मतलब छैन, सरकार छैन। हामीले भाग लिन पर्यो, अब त्यसको नियमावली अनुसार हुनु पर्यो, होइन? अनि आफ्नो संसदीय प्रक्रियामा हामी सामेल छैनौँ। पहिला हामी संसदीय प्रक्रियामा सामेल हुने वातावरण बनाउनुहोस्, हामी तुरन्तै यसबारेमा हाम्रो धारणा राख्छौँ भनेकै छौँ। हाम्रो पालना गरेको पनि होइन। गठबन्धनका 168 सांसद छन्। सदन अवरुद्ध गरिरहेको एमाले समर्थन गरे एमसिसी अनुमोदन हुन समस्या हुन्न। सामान्य बहुमतले पारित हुने भएकाले उसका 98 जना सांसद निर्णायक हुन्छन्। तर पार्टीभित्रै पक्ष र विपक्षमा आवाज उठिरहँदा एमाले अझै पनि लाभ हानिको विश्लेषणमा केन्द्रित छ। प्रमुख प्रतिपक्ष जो कि एउटा तटस्थ रहने देखाएको छ नि, तटस्थता भनेको विडम्बना र नाटक हुन्, जसले गर्दाखेरि जनताहरू, कार्यकर्ताहरू, भक्तजनहरूलाई भुल्याउने एउटा अभ्यास भन्दा मैले बाहिर देख्दिनँ। एमसिसीको विषयलाई लिएर शक्ति राष्ट्रहरूको स्वार्थ हावी हुँदैछ। सत्ता साझेदार 4 दलले साथ नदिए एमालेसँग मिलेरै भए पनि एमसिसी अनुमोदन गराउन सरकारको नेतृत्वकर्ता नेपाली काङ्ग्रेस दौडधुपमा छ। तर एमालेको अस्वाभाविक मौनताले उसले एमसिसीलाई राजनीतिक स्वार्थसँग जोडिरहेको छ भन्ने देखाउँछ। यो एमालेका लागि फाइदाको विषय त बन्ला, तर उसको दोधारे प्रवृत्तिले राजनीतिक जटिलता छन् भन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। निर्वाचन आयोगले वैशाख 30मा तय भएको स्थानीय तह निर्वाचनमा विद्युतीय मतदान प्रणाली प्रयोग नगर्ने भएको छ। सामग्री खरिदको प्रक्रियादेखि अर्थ मन्त्रालयसँग बजेटका विषयमा छलफल गरिरहेको आयोगले चुनावी काम कसरी अघि बढाइरहेको छ त? आगामी निर्वाचनमा विद्युतीय मतदान प्रणाली अपनाउने सम्भावना के छ? हामीले चाहिँ नि विश्वास गर्ने अथवा कानुनले विश्वास गर्ने भनेको नेपाल गुणस्तर कार्यालय हो र त्यो टेक्निकल इभ्यालुएसन कमिटीलाई अहिलेसम्म कुनै कानुनले चिन्दैन र आयोगले पनि त्यस्तो खालको टेक्निकल इभ्यालुएसन कमिटी गठन गर्न सक्ने कानुनी प्रावधान कतै छैन। त्यसो भए हुनाले यसलाई कसरी समाधान गर्ने र अगाडि जाने र केही मतदान केन्द्रमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने सम्बन्धमा अझै पनि छलफलकै विषय छ। यद्यपि समय गुज्रेको छ र चाहिँ यसलाई यो विषयले हामीलाई चाहिँ निकै चुनौतीपूर्ण। चुनावका लागि खर्च व्यवस्थापनको काम के भइरहेको छ? आयोगले हिजो मात्रै निर्णय गरेर निर्वाचन आसन्न स्थानीय तहको निर्वाचन प्रयोजनका लागि आवश्यक पर्ने अनुमानित बजेट पेश गरेको छ। त्यसमा 8 अरब 95 करोडको बजेट प्रस्ताव गरेको अर्थ मन्त्रालयमा छ र त्यसको आज छलफल चलिरहेको छ।
अब 1-2 दिनभित्रमा अर्थ मन्त्रालयबाट बजेट प्राप्त होला। मतदान सामग्री खरिद तथा व्यवस्थापन कसरी अगाडि बढ्दैछ त? पूर्ण प्रतिस्पर्धाको माध्यमबाट समय मात्रै छुट्याएर खरिद गर्ने पद्धति अवलम्बन गरेको छ। जस्तो योभन्दा अगाडि हाम्रा 2वटा ई-बिड निक्लिसकेका छन्, कागज खरिदको लागि निक्लिसकेको छ र मतदानका लागि आवश्यक पर्ने 23 सामग्रीहरूको पनि निक्लिसकेको छ र अब आवश्यक अरू थप जुन अझ 15 निर्वाचनसँग सम्बन्धित सामग्री हुन् त्यो चाहिँ हामीले जिल्लालाई नै बजेट दिएर जिल्लालाई नै खरिद गर्ने गरी तयारी गरेका छौँ। निर्वाचनका लागि आवश्यक कर्मचारीको व्यवस्थापन चाहिँ कसरी गर्दैछ आयोगले? 13 गते मात्रै मतदान केन्द्र कति हुने भन्ने निश्चित हुन्छ, तर हाम्रो अहिले अनुमान 23,500 मतदान केन्द्र हुन्छन् भन्ने छ र हरेक मतदान केन्द्रमा करिब 7 जना स्वयंसेवक सहित हैन 4 जना कर्मचारी र 3 जना स्वयंसेवक गरेर 7 जनामा नबढ्ने गरी हरेक मतदान केन्द्रमा कर्मचारी हुन्छन्। यो सबै कुरा गर्दा करिब 2 लाख प्लस कर्मचारीहरू आवश्यक हुन्छ। सत्ता गठबन्धन दल जनता समाजवादी पार्टी जसपाको विवाद उत्कर्षमा पुग्दै गर्दा फेरि पार्टी विभाजन हुने सङ्केतहरू देखिन थालेका छन्। उपेन्द्र यादवले एकलौटी गरेको आरोप लगाउँदै आएको भट्टराई पक्षले शक्ति बाँडफाँटको माग त गरेकै छ, अहिले संसदमा अमेरिकी अनुदान सहयोग एमसिसीको जोरदार समर्थन गर्दै पारित गराउने प्रयास गरिरहेको छ, जबकि यादव पक्ष यथास्थितिमा पारित गर्ने पक्षमा देखिन्न। जसपाका अध्यक्ष उपेन्द्र यादव पक्ष यथावस्थामा एमसिसी सदनबाट पारित गर्न हुँदैन भन्ने पक्षमा छ, तर संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले यसको समर्थन मात्रै गरेका छैनन्, पारित गर्न जोडबल गरिरहेका छन्। यसअघि गठबन्धन सरकारमा मन्त्री पठाउनेदेखि राष्ट्रिय सभामा उम्मेद्वार उठाउनेसम्म अध्यक्ष यादवले एकलौटी निर्णय गरेको प्रति भट्टराई र वरिष्ठ नेता अशोक राईलाई असन्तुष्ट बनाएको थियो। त्यसपछि सतहमै देखिन थालेको विवाद अहिले एमसिसीसम्म आइपुग्दा उत्कर्षमा पुगेको छ। त्यसलाई भट्टराई पक्षले सबै किसिमको विकल्प खुला रहेको भन्छ। उहाँले प्रस्तुत त्यहाँ गर्नुहोला हैन। अब साथीहरूले उहाँले राखेका एजेन्डाहरू कति आवश्यक छन्, कति त्यसमा चाहिँ तुरुन्तै छलफल हुनुपर्ने हो, कतिमा हुनुपर्ने होइन र हाम्रो मङ्सिरदेखि चाहिँ उठेका विषयवस्तुको बारेमा उहाँको रवैया कस्तो रूपमा आउँछ हैन, त त्यसको आधारमा नै भविष्यको कुरा चाहिँ तय हुन्छ। जसपा फुटेको 1 वर्ष पनि भएको छैन। महन्त ठाकुर पक्षले लोकतान्त्रिक समाजवादी पार्टी बनाएको छ। अहिले फेरि विवाद चुलिँदै गएपछि यादवले पार्टीभित्र देखिएको तिक्तता हटाउन फागुन 13 गते कार्यकारिणी समिति बैठक बोलाएका छन्। त्यही बैठकबाट एमसिसीमा एकमत धारणा बनाउने र पार्टीभित्र बढेको वैमनस्यता तथा आन्तरिक मतभेदलाई छलफलबाटै अन्त्य गर्ने यादव पक्षको दाबी छ। बैठकले तपाईँलाई समसामयिक राजनीतिक परिस्थितिबारे सबै एजेन्डा राखेरै बैठक बोलाइएको छ। यी बैठकमा सबैले आफ्ना विचारधारा राख्लान्। सञ्चार माध्यममा आए जस्तै अथवा तपाईँले सुनेको हल्ला जस्तै साँच्चै केही मनमुटाउ या केही अप्ठ्याराहरू छन् भने, एकअर्काको बारेमा केही असमझ अबुझ कुराहरू छन् भने त्यहाँ व्यक्त होला, व्यक्त भएपछि निरूपण पनि होला। यादव पक्षले पार्टीभित्र विवाद नभएको भनिरहँदा भट्टराई पक्षले पार्टीको विवाद समाधान गर्न केन्द्रीय समिति बैठक नै बोलाउनु पर्ने माग गर्दै आएको छ। केन्द्रीय समितिमा बहुमत जुटाएर आफू हावी हुने भट्टराई खेमाको योजना छ। त्यसमाथि एमसिसीका विषयमा देखिएको फरक मतले त दुई पक्षबीच तिक्तता झन बढेको देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमरकान्त ठाकुरको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। स्थानीय तहको निर्वाचन मिति सार्न माग गर्दै दायर भएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। महोत्तरीको भङ्गा नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाहले आफ्नो कार्यकाल 5 वर्षको भएकाले यसअघि नै निर्वाचन गर्न नहुने भन्दै दायर गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरिदिएको हो। रिटको सुनवाई न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको एकल इजलासमा भएको थियो। शाहले 2074 असोज 2 गते निर्वाचित भएको र संविधानमा स्थानीय तहको समयावधि 5 वर्षको व्यवस्था गरेको भन्दै निर्वाचन सार्न माग गरेका थिए। कानुन निर्माण प्रक्रियामा मात्रै होइन, सरकारका गतिविधिको निगरानी गर्ने काम समितिहरूले गर्छन्। सङ्घीय संसदका संसदीय समिति तथा प्रदेशसभाका प्रदेश समितिहरू मिनी संसद पनि हुन्। तर अधिकांश प्रदेश सरकारले समितिहरूलाई उपेक्षा गरेको देखिएको छ।
कतिसम्म भने समितिले बोलाएका बैठकमै नजाने, बहाना बनाउने र मागेका विवरण पनि समयमा नदिने प्रवृत्ति बढ्दो छ। बागमती प्रदेशको शिक्षा, स्वास्थ्य तथा कृषि समितिको फागुन 1 गतेदेखि 4 गतेसम्म चलेको बैठकमा सामाजिक विकास मन्त्री कुमारी मोक्तान अनुपस्थित भइन्। युवा तथा खेलकुद मन्त्री र सचिव दुवै नआएपछि समितिले बैठकमा उपस्थित हुन ध्यानाकर्षण गराउने नै निर्णय गर्यो। यस्तै अर्थ तथा विकास समितिले माघ 24 गतेदेखि 27 गतेसम्म बोलाएको बैठकमा श्रम, रोजगार तथा यातायात मन्त्री घनश्याम दाहाल पनि गएनन्। नीतिगत विषयमा छलफल हुने समितिलाई प्रदेशका मन्त्रीहरूले किन व्यवस्था गर्छन् त? एक पटकको बैठकमा सहभागी नहुँदा छलेको भनेर भनिरहनु भएको छ भने त त्यो किन भन्नुभयो? उहाँले जवाफ दिने कुरो हो। मैले चाहिँ छलेको होइन, कामको व्यस्तताको कारणले नभ्याएको। समितिले बोलाएको बैठकमा मन्त्रीहरू नजाने समस्या प्रदेश 1 मा समेत छ। त्यति मात्र होइन, मन्त्रालयहरूले समितिलाई समयमै विवरण समेत उपलब्ध गराउँदैनन्। छिटो नआइदिने, डकुमेन्ट्सहरू हामीले समितिबाट निर्णय गरेर माग्दाखेरि मन्त्रालयहरूबाट समय उपलब्ध गराइदिने, ढिलो दिने, समय बितिसकेपछि दिने, यस किसिमको मन्त्रालयतिरबाट लापरवाहीहरू चाहिँ छ मन्त्रीहरूको तर्फबाट। प्रदेश समितिलाई सरकारले अटेर गर्ने प्रवृत्ति सातै प्रदेशमा छ। सुशासन, लोकतन्त्र र जनहितलाई प्राथमिकता दिने हो भने समितिहरूप्रति सरकार जवाफदेही र उत्तरदायी बन्नुपर्छ। तर मिनी संसदमा सदस्य रहेकाहरू समेत सरकारमा गएपछि समितिहरूलाई उपेक्षा गर्छन्। मन्त्रीसित टाइम लिएरै समितिमा बोलाइएको हुन्छ। अब आफै समय दिने अनि समितिको बैठकहरूमा नजाने कुराले चाहिँ यो पारदर्शिता, हाम्रो चाहिँ नि लोकतान्त्रिक मूल्य मान्यता अनुसार जुन चाहिँ नि संसदीय व्यवस्थामा संसद र संसदीय समितिको जुन भूमिका संविधानले दिएको छ त्यो कुण्ठित बनेको स्थिति देखिएको छ। प्रदेश मन्त्रीहरूले नै समितिलाई छल्दै जाने हो भने नीति निर्माणमा ढिलासुस्ती हुन्छ नै। सरकार आफू खुसी चल्ने प्रवृत्ति हावी हुने देखिन्छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट सहकर्मी सुशीला पाठकका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, मन्त्रीहरूलाई जवाबदेही बन्न के सुझाव दिनुहुन्छ? जनताको आवाज। मन्त्रीहरूले आफ्नो नातावाद, कृपावाद छोडेर माथि उठ्नुपर्छ। जनताको हितको लागि काम गर्नुपर्छ। कानुनी रूपमा मजबुत हुनुपर्छ। कुनै पनि काम गर्दाखेरि त्यसमा 100% पारदर्शिता हुनुपर्छ। हाम्रो भोटको कदर हुन पर्यो। बोल्ने एउटा, काम गर्ने एउटा गर्नु भएन। राजनीतिक दल वा व्यक्तिलाई मात्रै हेरेर योजनाहरू छुटाउनु भएन। गैर जिम्मेवारी हुनु भएन। गहिरिएर त्यसको कुनै विषयवस्तुको चाहिँ अध्ययन गर्नु पर्यो। कामभन्दा बढी जवाबदेही भइरहनु गएको अवस्था छ। कानुनको परिपालना गरेर भ्रष्टाचारको बारेमा शून्य संहिता अपनाएर कार्यप्रति पूर्ण प्रतिबद्ध भयो भने जनताप्रति चाहिँ उत्तरदायी हुनु पर्यो। विचार विमर्श गरेर मात्र बोलेर जनताप्रति, जनताको मतप्रति चाहिँ उत्तरदायी हुनका लागि मेरो सुझाव छ। पारदर्शी रूपले काम गर्न पर्यो। राष्ट्रको नीति छ त्यो अनुरूप चाहिँ अगाडि बढेका छन् कि छैनन्, यो कुरालाई चाहिँ साथमा राखेर चाहिँ बढ्नुपर्छ। जनताका जवाबदेही हुनुपर्छ। उहाँले लिएका नम्सहरू, तथ्याङ्कहरू के कति पुरा भएका छन् भनेर चाहिँ सार्वजनिक गर्नुपर्छ। आफ्नो जिम्मेवारी वहन गऱ्यो भने मलाई लाग्छ पक्कै पनि राम्रो हुन्छ। देश र जनताको नाममा शपथ लिनुभएको थियो, ती कुराहरूलाई बिर्सिन थाल्यो भनेदेखि उहाँहरू जवाफदेही बन्नु होला जस्तो लाग्दैन। आफ्नो स्वार्थमा र भ्रष्टाचारमा तल्लिनु हुनु भएन। सडकमा एउटा कुरा गर्ने अनि सदनमा अर्को कुरा गर्ने खालको जुन उहाँहरूको प्रवृत्ति छ, यो प्रविधि चाहिँ उहाँहरूले त्याग्नुपर्छ। हल्लाको भरमा मात्रै हिँडेर पनि हुँदैन। विकास निर्माणका कामले गति लिन नसकिरहेका बेला नेपाली सेनाले तराई मधेस द्रुतमार्ग अर्थात् फास्ट ट्र्याक निर्माण आगामी 3 वर्षभित्रै सम्पन्न गरिसक्ने दावी गरेको छ। सेनाले भनेकै समयमा काम सम्पन्न गरे काठमाडौँबाट 1 घण्टामै तराई पुग्न सकिनेछ। सेनाले 2081 साल पुसभित्र फास्ट ट्र्याक निर्माण सम्पन्न गरिसक्ने दावी गरेको छ। 1 खर्ब 75 अर्ब रुपियाँ बजेटको फास्ट ट्र्याकको काम हालसम्म 16.9% मात्र सम्पन्न भएको छ। जङ्गी अड्डामा आज आयोजित पत्रकार सम्मेलनमा आयोजना प्रमुख विकास पोखरेलले हाल डिजाइन रिभ्यूको काम चलिरहेको बताए। 5वटा आयोजना खोकनामा आएर खोकना विस्थापित हुने भयो। हामी सबै आयोजना चाहिँ यहाँ गर्न दिँदैनौँ र फास्ट्याग मात्रै बनाउने हो भने बाँकी 4वटा आयोजना चाहिँ बन्दैन भने सुविस्ता गरिदिनु पर्यो भन्ने उहाँहरूको एउटा धारणा छ। त्यसको बारेमा राष्ट्रिय नायकमा छलफल पनि भएको थियो। त्यसमा अब आउटर रिङ रोडको अहिलेसम्म टिपिआरै बनेको छैन। अब स्मार्ट सिटीको पनि खासै केही अगाडि बढेको छैन। बागमती कोरिडोर बढेको छैन भने अहिले खासै भइरहेको फास्ट्याग र त्यही हाइटेन्सन लाइनको मात्र कुरा हो। द्रुतमार्ग बनेपछि काठमाडौँबाट 1 घण्टामै निजगढ पुग्न सकिनेछ। यसैगरी भारतबाट आयात गरिने सामान
द्रुतमार्ग हुँदै काठमाडौँ ल्याउन सहज हुनेछ। द्रुतमार्ग निर्माणले गति लिँदै गर्दा बारामा बनाउने भनिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढाउन भने दबाव परेको छ। अर्थ र विकास। नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त समितिको बैठकको तयारी पूरा भएको छ। बैठक भोलिबाट काठमाडौँमा हुनेछ। प्रत्येक 6 महिनामा बस्नुपर्ने बैठक कोरोना महामारीका कारण 2077 मङ्सिरपछि पहिलो पटक बस्न लागेको हो। बैठकमा नेपाल र भारत बीच विद्युत व्यापारका लागि अन्तर्देशीय प्रसारण आयोजनाको विषयलाई मुख्य एजेन्डा बनाइँदैछ। 400 किलोभोल्ट क्षमताको न्यू बुटवल, गोरखपुर, लम्बी बरेली र इनरुवा पुणिया प्रसारण लाइन निर्माण बैठकका मुख्य विषय छन्। हामीले यो मिटिङमा छलफल गर्ने भनेको विद्युत सेक्टरको अर्को दुई देशको बीचमा विद्युतको कनेक्टिभिटी ट्रान्समिसन लाइनहरूको अनगोइङ प्रोजेक्टहरू अहिले बनिसकेका प्रोजेक्टहरू तिनीहरूको स्टेटस लगायतका कुराहरू र त्यस्तै गरेर विद्युत आदान प्रदानका कुराहरूमा हामी केन्द्रित भएर यसमा छलफल गर्छौँ। यस पटकको बैठकमा नेपालले 8वटा आयोजनाको 850 मेगावाट भन्दा बढी बिजुली भारतमा बेच्न अनुमति माग्दैछ। अहिलेसम्म भारतले 24 मेगावाटको त्रिशुली र 14 मेगावाटको देवीघाट जलविद्युत आयोजनाको मात्रै बिजुली किन्न सहमति जनाएको छ। यस पटक नेपालले माथिल्लो तामाकोसी, कालीगण्डकी, मर्स्याङ्दी, मध्य मर्स्याङ्दी, माथिल्लो भोटेकोसी र चमेलियाको बिजुली लैजान प्रस्ताव गर्दैछ। त्यस्तै नेपालमा उत्पादित बिजुली बङ्गलादेश निर्यात गर्नका लागि पनि सहजता प्रदान भारतलाई आग्रह गर्ने तयारी नेपालको छ। चालु आर्थिक वर्षको 7 महिनामै व्यापार घाटा 10 खर्ब रुपियाँ भन्दा धेरै भइसकेको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 38% भन्दा बढी हो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा व्यापार घाटा 10 खर्ब 15 अर्ब नागेको छ। साउनदेखि माघ मसान्तसम्म कुल 11 खर्ब 47 अर्ब 46 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। निर्यात भने जम्मा 1 खर्ब 31 अर्ब 65 करोड रुपियाँको छ। तथ्याङ्क अनुसार यस अवधिमा सबैभन्दा धेरै आयात भारतबाट भएको छ। 7 महिनामा नेपालले भारतबाट 6 खर्ब 96 अर्ब 24 करोड रुपियाँ भन्दा बढीको आयात गरेको छ। भारतसँग मात्रै करिब पौने 6 खर्बको व्यापार घाटा छ। भारतपछि सबैभन्दा बढी आयात चीनबाट भएको छ। चीनबाट 7 महिनामा 1 खर्ब 65 अर्ब 23 करोड रुपियाँको आयात भएको छ। नेपाल 151 देशसँग व्यापार गर्दै आएको छ। अर्थ मन्त्रालयले भने उत्पादनमूलक सामग्री आयात हुँदा व्यापार घाटा बढेको बताएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गुणस्तरहीन औषधि छ्यापछ्याप्ती हुँदा पनि सरकारले किन अनुगमन नगरेको होला? ए स्वास्थ्यप्रतिको हेलचेक्राइ, बी कालोबजारीको बोलवाला र सी जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वास्थ्यप्रतिको हेलचेक्राइमा 39%, बी कालोबजारीको बोलवालामा 58% र सी जनशक्ति अभावमा मात्र 3% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। बढ्दो व्यापार घाटा कम गर्न के गर्नु पर्ला? ए उत्पादन वृद्धि, बी नीतिगत सुधार र सी निर्यात प्राथमिकता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। पशुपति क्षेत्र विकास कोषले यस वर्षको महाशिवरात्रिको तयारी सुरु गरेको छ। कोषले आवश्यक तयारी गर्न यसअघि गठन गरिएको 251 सदस्यीय मूल समारोह समिति अन्तर्गतका 10 वटा उपसमिति गठन गरेको छ। पशुपति क्षेत्र विकास कोषले आज पत्रकार सम्मेलन गरी फागुन 17 गते पर्ने महाशिवरात्रिका लागि सुरक्षा, प्रचार प्रसार, आवास, भोजन, साधु सन्त तथा धार्मिक कार्यक्रमका व्यवस्था लगायत 10 वटा उपसमिति गठन गरेको जानकारी दिएको हो। यो वर्ष मन्दिर परिसर फूल तथा डिजिटल बत्तीले झकी झकाउ हुने गरी सजाइने भएको छ। मदिराजन्य एवं लागु पदार्थजन्य मुक्त क्षेत्र बनाउने हाम्रो निरन्तरको अभियान अन्तर्गत शिवरात्रि पर्वमा पनि विशेष निगरानी र कडाई गरिनेछ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल ICC T20 विश्वकपमा छनौट हुन असफल भएको छ। आज भएको सेमिफाइनलमा UAE-सँग 68 रनले पराजित भएपछि नेपालको यसै वर्ष अक्टोबरमा अस्ट्रेलियामा हुने विश्वकप खेल्ने सपना समाप्त भएको हो।
अल अमारत क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा उत्रिएको युए विरुद्ध आज भने नेपाली बलरले फितलो प्रदर्शन गरे। युएले 20 ओभरमा 7 विकेट गुमाएर 175 रन बनाएको थियो। दोस्रो ओभरमा जितेन्द्र मुखियाले ओपनर चिराग सुरीलाई 4 रनमा आउट गर्दै उत्कृष्ट सुरुवात गरेका थिए, तर नेपालले यसलाई निरन्तरता दिन सकेन। दोस्रो विकेटका लागि मोहम्मद वासिम र भृत्या अरविन्दले 66 रनको साझेदारी गरेपछि युएले विशाल योगफल बनाएको। 8औं ओभरमा 46 रन बनाएका अरविन्दलाई सन्दीप लामिछानेले आउट गर्दै नेपाललाई खेलमा फर्काएका थिए। अरविन्दले 23 बलमा 5 चौका र 3 छक्का प्रहार गरे, तर मोहम्मद वासिमको विकेट लिन नसक्नु महँगो साबित भएको हो। उनी 70 रन जोड्दै 17औं ओभरमा अविनाश बोहराको बलमा क्याच आउट भए। यही ओभरमा अविनाशले 17 रन बनाएका मोहम्मद उस्मानको पनि विकेट लिएका थिए। रोहन मुस्तफाले 5 बलमा 9 रन जोडे। जितेन्द्र र अविनाशले 3-3 तथा सन्दीपले 1 विकेट लिए। जवाफमा नेपाल 18 ओभर 4 बलमा 107 रनमा अल आउट भयो। बलिङ जस्तै नेपालको ब्याटिङ पनि फ्लप भयो। माथिल्लो क्रमका 3 ब्याट्सम्यानले दोहोरो रन बनाउन सकेनन्। आसिफ शेख र लोकेश बम 0 रनमा आउट भए। कुशल बुटेल 7, आरिफ शेख 11, ज्ञानेन्द्र मल्ल 20 रनमा पेलवेन फर्के। दिपेन्द्रले सर्वाधिक 38 रन जोडेका थिए। सन्दीप 4, विवेक यादव 8, कमल सिंह ऐरी 7 र जितेन्द्र 5 रनमा मैदान बाहिरिए। युएका अहमद रजाले 5 विकेटले, जुनैद सिद्दिकीले 3 विकेट हात पारे। नेपालले युएसँग लगातार दोस्रो पटक हार बेहोरेको हो। छनौट अघि भएको सिरिजमा पनि नेपाल 25 रनले पराजित भएको थियो। जितपछि युए विश्वकपमा स्थान बनाउन सफल भयो। आयरल्यान्ड पनि ओमानलाई हराउँदै छनौट भएको छ। नेपाल दोस्रो पटक विश्वकप खेल्ने सपनालाई वास्तविकतामा परिणत गर्नबाट मात्र 1 जितले पछि थियो, तर त्यो जित यति टाढा भइदियो कि नेपालले भेट्टाउनै सकेन। महत्त्वपूर्ण खेलमा युएसँग 68 रनले पराजित भएपछि नेपालको दोस्रो पटक विश्वकप खेल्ने सुनौलो अवसर गुम्यो। छनौट खेलमा उत्कृष्ट देखिएको नेपालको बलिङ युए सामु चल्नै सकेन। ब्याटिङमा पनि कमजोर प्रदर्शन गरेपछि नेपाल युएलाई अस्ट्रेलियामा हुने विश्वकपका लागि शुभकामना दिँदै घर फर्कियो। सन् 2014मा पहिलो पटक T20 विश्वकप खेलेर फर्किँदाका दृश्य हुन् यी। पारस खड्काको कप्तानी र पुबुदु दशानायकेको प्रशिक्षणमा नेपालले विश्वकप खेलेको थियो। विश्वकपपछि नेपाली क्रिकेटमा ठूलो परिवर्तन आयो। क्रिकेटको क्रेज थामी नसक्नुले बढ्यो। यही विश्वकप हेरेर क्रिकेट खेल्न सुरु गरेका सन्दीप लामिछानेको नेतृत्वमा नेपाल फेरि विश्वकपमा छनौट हुने आशासहित ओमान गएको थियो। समूह चरणमा अपराजित रहँदै सेमिफाइनल पुगेपछि फाइनल पुग्ने भरोसा पनि थियो। नेपालको फर्म हेर्दा युएईलाई पराजित गर्दै 2014को जस्तै खुसी क्रिकेट टिमले दिने समर्थकको अपेक्षा थियो, तर भयो उल्टो। टस जितेर ब्याटिङ गरेको युएईका ब्याट्सम्यान नेपाली बलर सामु पूर्ण रूपमा हावी भए र 175 रनको विशाल योगफल खडा गरे, जसलाई नेपालले पछ्याउन सकेन। T20 विश्वकप खेल्ने हो भने यो लक्ष्य त्यति ठूलो मानिँदैन, तर जित्नै पर्ने खेलमा नेपालको ब्याटिङ चल्नै सकेन। सबै म्याचहरू राम्रो खेलेको बावजुद पनि अब एउटा सेमिफाइनलमा हामी चुक्न पुग्यौँ। अभियसली ब्याटिङले हामीलाई यसमा हामीलाई चाहिँ एउटा ले ब्याक गर्यो हामीलाई, जुन चाहिँ हाम्रो प्रब्लम पनि थियो पहिलेदेखि नै होइन। एज अ टिम मेरो विचारमा सायद सबै युनिट राम्रै खेल्नुभयो र आजको इम्पोर्टेन्ट म्याचमा मात्रै हामी गर्न सकेनौँ। त्यसको रिजल्ट पनि एउटा ठुलो रूपमा हामीले मतलब बेहोर्नु परेको छ। सन् 2014 पछिका 2 संस्करणमा नेपालले छनौट चरण पार गर्न सकेको थिएन। यो बीचमा पारसले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरे। ज्ञानेन्द्र मल्लको स्थानमा 21 वर्षीय सन्दीपलाई कप्तानको भूमिका दिइयो। पुबुदुलाई विश्वकप छनौट लक्षित गरेर पुनः दोस्रो पटक राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकमा नियुक्त गरिएको थियो, तर जित्नै पर्ने खेलमा नेपालको कुनै योजना र रणनीतिले काम गर्न सकेन। अर्को वर्ल्ड कप 2024मा हुनेवाला छ, जुनमा चाहिँ सायद नेपालले तलको क्वालिफायर खेल जानुपर्ने छ। त्यही भएर हामीसँग अब भनौँ न 2 वर्षको टाइम छ र अहिलेदेखि नै प्रिपेयर गर्नु जरुरी छ। T20 बलर आइडेन्टिफाई गरौँ, T20 ब्याट्सम्यान आइडेन्टिफाई गरौँ र उहाँलाई त्यही अनुसारको एउटा T20 एउटा फर्मेटको लागि चाहिँ पर्फेक्ट बनाउने हिसाबले अगाडि बढ्नु जरुरी छ। र यो टिम म्यानेजमेन्ट, यो क्यान म्यानेजमेन्ट सबैले एउटा रेस्पोन्सिबल भएर चाहिँ यो अगाडि बढ्नु जरुरी छ। नेपालका लागि यो पटक विश्वकप पुग्ने निकै सहज बाटो थियो। सुनौलो अवसरलाई सदुपयोग गर्न नसकेको नेपाल सामु अब 2024को विश्वकप छनौट खेल कुर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ खेलकुद ब्युरोको रिपोर्ट। मेयर्स कप महिला क्रिकेट प्रतियोगिताको पहिलो खेलमा सुदूरपश्चिम प्रदेशले ललितपुर मेयर्स 11लाई 59 रनले पराजित गरेको छ।
किर्तिपुर स्थित टियु मैदानमा टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 3 विकेट गुमाएर 143 रन बनाएको थियो। पहिलो विकेटका लागि रेवती धामी र बिन्दु रावलले 53 रनको साझेदारी गरे। बिन्दुले 28 र रेवतीले 29 रन बनाइन्। कप्तान ऋतु कनौजियाले 42 रनको योगदान गर्दा डली भट्टले 25 रन जोडिन्। खुसी डङ्गोलले 2 विकेट लिइन्। जवाबमा ललितपुरले 20 ओभरमा 7 विकेटको नोक्सानीमा 85 रन मात्र बनाउन सक्यो। एलिसा गुरुङ 9, कञ्चन श्रेष्ठ 10, सुमन कतिवटा 7 रनमा पेभलियन फर्किए। साना प्रवीणले 15 तथा सरस्वती चौधरीले सर्वाधिक 26 रन जोडिन्। लक्ष्मी साउदले 3 र कविता कुँवरले 2 विकेट लिए। अर्को खेलमा साबिक विजेता एपीएफले प्रदेश 1 लाई 6 विकेटले हरायो। टस जितेर ब्याटिङ गरेको प्रदेश 1 ले 20 ओभरमा 9 विकेटको क्षतिमा 57 रनको झिनो योगफल बनाएको थियो। सबनम राईले 16 रन बनाउनु बाहेक अरूले दोहोरो रनको अङ्क छुन सकेनन्। करुणा भण्डारीले 3 र राजमती ऐरीले 2 विकेटले। जवाबमा एपीएफले 11 ओभर 4 बलमा 4 विकेट गुमाएर लक्ष्य हात पार्यो। ज्योति पाण्डेले 23 र रौमा थापाले 15 रन बनाए। कान्तिपुर खेलको समाचार अहिले यति नै। पुनः एकपटक बालुवाटार बैठकको प्रसङ्ग। बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको वार्ता सकिएको छ। बैठकमा प्रधानमन्त्री देउवाले अध्यक्ष केपी शर्मा ओलीलाई संसदको अवरोध खोल्नका लागि सहयोग गर्न आग्रह गरेका थिए र सँगसँगै एमसीसी सम्झौता अनुमोदनका लागि सहयोग गर्न आग्रह गरेका थिए। थप जानकारी दिनका लागि बालुवाटारको रिपोर्टिङ सकेर कान्तिपुर समाचार कक्ष आइपुगेका पर्वतराज घिमिरेसँग प्रत्यक्ष जानकारी लिँदैछौँ। पर्वतजी, बालुवाटारमा के भयो संक्षेपमा बताइदिनुहोस्। रूपेशजी, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग प्रधानमन्त्री शेरबहादुर देउवाले बालुवाटारमा छलफल गर्नुभएको थियो। बैठक झन्नै 2 घण्टा चलेको थियो। त्यो 2 घण्टाको बिचमा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओलीसँग संसदमा पेश भएको एमसीसी पारित गर्नको लागि आग्रह गर्नुभएको थियो भने प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले संसदको अवरोध खुलाउनका लागि आग्रह गर्नुभएको मैले सूचना पाएको छु। खास गरेर बैठकमा सहभागी हुनुभएका नेकपा एमालेका उपमहासचिव विष्णु रिमालसँग मैले सम्पर्क गरेको थिएँ। उहाँका अनुसार प्रधानमन्त्रीले एमसीसी पारित गर्नका लागि सहयोग गर्न आग्रह गर्नुभयो भने प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले संसदको अवरोध खुलाउनका लागि आग्रह गर्नुभयो। खास गरेर प्रमुख प्रतिपक्षी दल एमालेले उहाँकै शब्दमा जुन 14 जना गैर सांसदहरू उहाँलाई हटाउनका लागि त्यसपछि मात्रै संसद सुचारू हुन सक्छ भनेर प्रमुख प्रतिपक्षी दलका नेताले प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो र बैठकमा कुनै निष्कर्ष नपुगिकन बैठक सकिएको छ। रूपेशजी, धन्यवाद। पर्वतजी, बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको वार्ता सकिएको छ। यो बैठक गठबन्धनमा रहेका र एमसीसी सम्झौताको विपक्षमा रहेका अन्य दलहरूका लागि पनि जेस्चरका रूपमा रहेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।